डडेलधुरा भू तथा जलाधार व्यवस्थापन कार्यालयले किसानलाई अनुदानमा बास निङ्गालोका बिरुवा वितरण गरेको छ किसानलाई व्यवसाय बनाउने उद्देश्यले किसानहरूको माग अनुसार बाँस निका बिरुवाहरू वितरण गरेको हो एक रिपोर्ट इहुन डडेलधुराको अमरगढी नगरपालिका सातका तेजबहादुर कैनी र प्रेमबहादुर कैनी जसको पुर्खौली पेसा बाँस निङ्गालोबाट डोका डाला नाङ्लो र सुप्पा बनाउने हो तर डडेलधुरामा बास निङ्गालो नपाइने भएपछि बैतडी बजार र दार्चुलाबाट ल्याई डोका डाला नाङ्लो र सुप्पा बनाई बिक्री गर्दै आएका छन् यी वर्ष भू तथा जलधार व्यवस्थापन कार्यालय डडेलधुराले निशुल्क का बाँस निगालो दिएपछि कच्चा पदार्थ घरमै उत्पादन सहज हुने व्यवसायको भनाइ हामी चाहिँ आय आएर चाहिँ चाहिँ गरिरहेको थियो कति दिन लाग्थ्यो त्यहाँबाट यहाँ त्यहाँबाट हजुरको चाहिँ लाग्थ्यो सर दस दिन पन्ध्र दिन माल ल्याउनु पर्यो अब दस पन्ध्र हजार बिस पचास हजार लगानी लाग् लगानी लाग्थ्यो राम्रो भएको छ सर पहिले निगाला दिनुभएको थियो निगालाबाट अब त्यसलाई आफ्नै त्यो बारीमा लगाएर अनि संरचना गर्दाखेरि त्यही बिस पचास हजारको गाउँ गाउँमा लगेर बिग्रिक आउँ त्यो चाहिँ मुनाफा भयो भू संरचनाले उहाँले दिनुभएको छ अब यो कति खुसी छौँ सर एकदमै खुसी छौँ बाँसबाट बन्ने हाम्रो व्यवसायिक रूपमा परम्परागतदेखि नै बाँस निकालेको सामग्रीहरू हामी बनाउँदै आएको हो र त्यही बाँस निकालेको सामग्रीहरू चाहिँ निर्माण गर्नुको लागि कच्चा पदार्थ उत्पादन घरमै होस् भन्ने ढङ्गबाट यो अफिसबाट यो बाँसहरू प्राप्त गर्नु यस आर्थिक वर्षमा कञ्चनपुर डडेधुरामा राइजुम र कलमी बाँस र एक हजार बिरुवा किसानलाई वितरण गरिएको छ भुचिया नियन्त्रण गरी खेतीबारी संरक्षण गर्न र व्यवसाय गर्ने किसानलाई पनि वितरण गरेको भू तथा जलधार व्यवस्थापन कार्यालय डडेलधुराको भनाइ छ आ, भुछ, भुछे नियन्त्रण गरी खेतीबारी संरक्षण गर्न र व्यवसाय गर्ने किसानहरूलाई पनि वितरण गरेको भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराको भनाइ छ हामीले यस आर्थिक वर्षमा दुई वर्ष कलमी बाँस राइजम बाँस कञ्चनपुर र डडेलधुराका विभिन्न क्षेत्रहरूमा वितरण गरेका थियौँ यो वितरण गर्नुको मुख्य उद्देश्य हाम्रो भुच भुछे नियन्त्रण गरी खेतीबारी संरक्षण गर्ने र बाँसमा आधारित भए व्यवसाय सञ्चालन गरिरहेका कृषक जीवन स्तर सुधार्नुका साथै उनीहरूको खेतबारीलाई भुसेबाट बचाउनको लागि र यो हाम्रो अहिले जल्दो बल्दो समस्याको रूपमा रहेको जलवायु परिवर्तनसँग पनि लड्नको निमित्त बाँसले चाहिँ अति नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ त्यो घाँसको उत्पादनको निम्ति पनि अमल्य स्रोत बन्न जान्छ त्यो हाम्रो उद्देश्य विशेष गरी हामीले त्यस्तो यहाँबाट लगेर लगेर गइसकेपछि बिरु बिरुवाहरू जुनसुकै होस् चाहे त्यो फलफुल होस् बाँसका बिरुवाहरू होस् हामीले जुन चाहिँ हामीले फिड अनुगमनमा जाँदाखेरि हामीले चाहिँ कृषकवर्गहरूले चाहिँ यहाँबाट लगिसकेका सम्पूर्ण बिरुवाहरू चाहिँ लगाइसकेको अघिल्लो वर्षमा पनि डडेलधुरा बैतडी दार्चुला र कञ्चनपुरका किसानहरूलाई बाँस निङ्गालो आँप लिची कागती सुन्तला मौसमी लगायतका बिरुवाहरू व्यवसाय गर्ने उद्देश्यले निशुल्क वितरण भएको थियो यसले किसानलाई व्यावसायिकता प्रदान गर्न सहयोग पुगेको देखिन्छ डडेलधुरा सहकर्मी विमल चैरूको रिपोर्ट